नगरसभाको कार्यसूचीमा रहेको अब 2078-79 को नीति तथा कार्यक्रम यहाँहरूको बिचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। बाँसगढी नगरपालिकाको यो 9औं नगरसभामा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने माननीय सभासद श्यामप्रसाद ढकालज्यू, बाँसगढी नगरस्थित क्रियाशील विभिन्न राजनीतिक दलका आदरणीय नेताज्यूहरू, बाँसगढी उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यू, यो नगरसभामा उपस्थित हुने सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू, सबैलाई म नगरसभामा हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको संविधान 15औं योजना, नेपाल सरकारका क्षेत्रगत नीति तथा कार्यक्रम, नेपाल सरकार, प्रदेश सरकार, लुम्बिनी प्रदेश, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट प्राप्त बजेट सीमा तथा मार्गदर्शन, स्थानीय आवश्यकता जनचाहनाका साथै संस्थागत आवश्यकतालाई हृदयगमन गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तयार गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 अनुरूप यस सम्मानित नगरसभामा पेश गरेको छु। यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मूर्त रूप दिन आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। साथै सामाजिक न्याय, समावेशिता, राष्ट्रियताप्रति प्रतिबद्ध भई न्यायपूर्ण समाज निर्माणको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दै सामाजिक रूपान्तरणको क्रममा घाइते बेपत्ता व्यक्ति तथा परिवारहरूलाई सम्मानका साथ सम्झन चाहन्छु। कोभिड-19 महामारीले सम्पूर्ण विश्व नै असहज र सङ्कटपूर्ण स्थितिबाट गुज्रिरहेको छ। यस महामारीबाट सङ्क्रमित भई नेपालभित्र तथा विदेशमा ज्यान गुमाउने परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्दै उपचाररतहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले घोषणा गरेको बन्दाबन्दीका कारण मानिसहरूमा त्रास उत्पन्न हुनका साथै आफ्ना दैनिक कामहरू समेत सम्पादन गर्न असहज भएको अवस्था छ। यस असहज परिस्थितिलाई सामना गर्दै थप सङ्क्रमण फैलन नदिन र यस महामारीमाथि विजय प्राप्त गर्न अझ बढी सतर्कता अपनाई थप एकबद्धता, धैर्यता र आत्मविश्वासका साथ एक ढिक्का भएर लाग्न सबैमा आह्वान गर्दछु। महामारीको जोखिमपूर्ण स्थितिमा अग्रपन्थीमा रहेर सेवा गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी, एम्बुलेन्स चालक, पत्रकार, सङ्घ संस्था, जनप्रतिनिधि लगायत कर्मचारीहरूको उच्च प्रशंसा गर्दै कोभिड-19 को रोकथाम, नियन्त्रण तथा विभिन्न राहत प्याकेज वितरणका लागि बाँसगढी नगरपालिकाको प्रकोप व्यवस्थापन कोषमा रकम उपलब्ध गराउनुहुने तथा यस असहज परिस्थितिमा विभिन्न परिवारहरूको लागि विविध राहत प्याकेज उपलब्ध गराउनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। साथै यस किसिमको सहयोग तथा सहकार्यको निरन्तर अपेक्षा गरेको छु। नेपालको सङ्घीय शासन प्रणाली नेपाली जनताको लामो त्याग, बलिदान र सङ्घर्षको उपज हो। नेपालको संविधानले प्रत्याभूत गरेको नागरिकको हक अधिकारको रक्षा, आर्थिक विकास र समृद्धिसहित संविधानको पूर्ण कार्यान्वयन गर्न तथा हाल महामारीको रूपमा देखा परेको कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि बाँसगढी नगरपालिका प्रतिबद्ध रहेको छ। सम्पूर्ण उपस्थित महानुभावहरू, कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारको विषम परिस्थितिमा चालु आवमा नगरपालिकाको नीति तथा कार्यक्रममा समावेश भएका कतिपय कार्यक्रम तथा भौतिक पूर्वाधार निर्माणमा आशातीत उपलब्धि हासिल गर्न नसकिएको विद्यमान समयमा वर्तमान असहज अवस्थाको बावजुद पनि आम नगरवासीको सपना साकार पार्न हामी निरन्तर प्रयत्नरत रहेकै छौँ। बाँसगढी नगरपालिका नगरवासीको भावना तथा आवश्यकताका आधारमा जीवनस्तर सुधार गर्न तथा विकास र आर्थिक समृद्धिको अपेक्षा पूरा गर्न दृढ सङ्कल्पका साथ अगाडि बढेको छ। कोभिड-19 को सङ्कटग्रस्त अवस्था, भौतिक संरचनाको अभाव, सीमित स्रोत साधन, सङ्घ तथा प्रदेश सरकारको योजना वर्गीकरण समयमा नहुनु जस्ता विषम परिस्थितिका बावजुद पनि चालु आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा भएका केही महत्त्वपूर्ण उपलब्धिहरू प्रस्तुत गर्न चाहन्छु। बाँसगढी नगरपालिकाको प्रशासनिक तथा विविध काम कारबाही सहज सञ्चालन, सुशासन कायम, नागरिक मैत्री शासन व्यवस्था कायम गर्नका लागि हालसम्म 16वटा ऐन, 4वटा नियमावली, 40वटा कार्यविधि, मापदण्ड, आचार संहिता र निर्देशिका जारी भइसकेका छन् भने स्थानीय तहका लागि आवश्यक पर्ने अन्य कानुनहरूको निर्माण प्रक्रिया सञ्चालनमा रहेको छ। कार्यालयबाट गरिने सेवा प्रवाहलाई थप प्रभावकारी, चुस्त र गुणस्तरीय युक्त बनाउन आवश्यक कार्यालयको लेआउट सेवा मैत्री गराउने उद्देश्य साथ सुरु गरिएको प्रशासकीय भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। चालु आर्थिक वर्षमा थप 5.2 किलोमिटर सडक कालोपत्रे भइसकेको छ भने बाँसगढी बटुवा सडक, गौरीपाडा बडैयाताल सिमाना सडक, सतरिया दमोलिया सडक, हाउपुर सडक, बाँसगढी नगर चक्रपथ लगायत ठुला सडकहरूको कालोपत्रेका लागि बहुवर्षीय खरिद सम्झौता बमोजिम काम भइरहेका छन्, जसमा 14.35 किलोमिटर सडक निर्माण हुनेछ। यस वर्ष 13,450 किलोमिटर सडक ग्राभेल गर्ने लक्ष्य भएकोमा हालसम्म 13.500 किमी सडक ग्राभेलका योजना फरफरक हुनुका साथै
लखना राजा सडक खण्डको बेलुवा राजा सडक कालोपत्री तथा चेपाङ भङ्गा सडक आरसीसी कार्यका लागि बहुवर्षीय आयोजना खरिद सम्झौता भएको छ। चालु आर्थिक वर्षमा नगरपालिकाबाट पहिलो पटक ठूलो पुलको रूपमा लौवा खोला पुलको निर्माणका लागि विस्तृत अध्ययन प्रतिवेदन बमोजिम ठेक्का बन्दोबस्त भई निर्माण कार्य थालनी हुनुका साथै 12वटा कलभट निर्माण गर्ने लक्ष्य रहेकोमा हालसम्म 4वटा कलभट सम्पन्न भइसकेका छन्। बाँकी कलभट सम्पन्न हुने क्रममा छन्। साथै खोटेकोलामा झोलुङ्गे पुल निर्माण कार्य सम्पन्न भएको छ। जनता मावि बटुवामा 24 कोठे, जनप्रिय मावि दङोलीमा 8 कोठे भवन निर्माण कार्य सम्पन्न भएको हुनुका साथै पृथ्वी मावि लखनामा 8 कोठे भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। त्यसको अतिरिक्त विद्यालयको भौतिक सुधारका लागि 31 योजना सञ्चालन भएकोमा 12वटा सम्पन्न हुनका साथै बाँकी सम्पन्न हुने चरणमा रहेका छन्। नगरपालिकामा सामुदायिक भवन, क्याम्पस भवन, हाट बजार, मठ मन्दिर, वृद्धाश्रम लगायत 19 भवन सम्बन्धी कार्यक्रम सञ्चालन भएकोमा 13वटा सम्पन्न भइसकेका छन् भने अन्य सम्पन्न हुने अवस्थामा छन्। पुस्तकालय व्यवस्थापन, वन्यजन्तुबाट हुने क्षति रोक्नका लागि मेष जाली निर्माण, विद्यालय घेरबार, शौचालय निर्माण, कच्ची सडक, तटबन्धन, नाली निर्माण, खानेपानी, आइसिटी लगायतका 145 योजना सञ्चालन भएकोमा 59 सम्पन्न हुनुका साथै बाँकी सम्पन्न हुने चरणमा रहेका छन्। बाँसगढी नगरपालिकाका विभिन्न स्थानहरूमा हुने बाढी डुवान नियन्त्रणका लागि रेउखोला तटबन्धन, मुर्गियाताल तटबन्धन, झनैया खोला तटबन्धन, ग्याङ नदी तटबन्धन कार्य सञ्चालनमा रहेका छन्। चालु आर्थिक वर्षको नीति अनुरूप ताल संरक्षण, पिकनिक स्पोट निर्माणमा निरन्तरताका साथ कार्य सञ्चालन भएको छ। साथै बालुदान निर्माण कार्यको सुरुवात गरिएको छ। नगरवासीहरूका लागि शुद्ध खानेपानी व्यवस्थापन गर्न तथा खानेपानीलाई शुद्धिकरण गर्नका लागि कार्य सञ्चालन गरिएको छ। नागरिकको शुद्ध खानेपानीको पहुँचलाई सुनिश्चित गर्न विपन्न नगरवासीलाई निःशुल्क तथा लक्षित समूहलाई छुट सुविधामा बायोसेन्ट फिल्टर उपलब्ध गराइनुका साथै खानेपानीको सहज पहुँचका लागि 1 वार्ड 1 ओभरहेड ट्याङ्की निर्माण कार्य सञ्चालन भइरहेको छ। नगरका करिब 7541 जना सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको तथ्याङ्क सङ्कलन गरी करिब 2500 जनाको अनलाइन प्रविष्टि गरी पूर्जा निर्माणको चरणमा रहेको छ र बाँकीलाई आगामी आर्थिक वर्षमा पूर्जा दिने गरी कार्य भइरहेको छ। बाँसगढी नगरपालिकाको प्रत्यक्ष सहभागितामा पशु बिमा कार्यक्रम सञ्चालनलाई निर्णयता दिएको छ। चालु आर्थिक वर्षमा यस नगरपालिकाका कृषकहरूको 2614वटा पशुको बिमा गरिएको छ। पशु बिमा कार्यक्रमबाट पशुपालक कृषकहरूलाई पशु बिमा बापतको प्रिमियमको आर्थिक बोझ कम हुनुका साथै बिमा रकमको उपलब्धताका लागि सहजता भएको छ। दुध उत्पादन वृद्धि गर्न गाई प्रबन्धन कार्यक्रम अन्तर्गत 50वटा नयाँ उन्नत नस्लका दुधालु गाई भित्र्याई दैनिक थप 750 लिटर दुध उत्पादन गर्ने लक्ष्य राखिएको छ भने बङ्गुर पालनलाई व्यावसायिक बनाउनको लागि 5वटा समूह गठन गरी 200वटा बङ्गुर पालनबाट बङ्गुर पकेट कार्यक्रम सञ्चालन भइरहेको छ। पशुधनको सुरक्षार्थ 266 जना कृषकलाई रु 2000 का दरले गाई भैँसीको सुत्केरी पोषण भत्ता वितरण गरिएको छ। पशुपालक कृषकहरूलाई घाँसको सहज पहुँचका लागि चालु आर्थिक वर्षमा 4000 केजी घाँसको बिउ वितरण गरिएको छ। माछा पालन कृषकका लागि 2 लाख माछाका भुरा वितरण गरिएको छ। मासुमा आत्मनिर्भर तथा कृषक प्रोत्साहन गर्ने उद्देश्यले बाँसगढी नगरपालिकाका 3वटा सहकारी मार्फत वार्षिक 100 केजीभन्दा माथि खसी बिक्री गरे बापत प्रति केजी रु 20 का दरले प्रोत्साहन अनुदान वितरण गरिएको छ, जसबाट नगरपालिकाका 505 जना पशुपालक लाभान्वित भएका छन्। कृषक तथा सहकारी सङ्घको साझेदारी कार्यक्रम अन्तर्गत गोठ सुधार, खोर सुधार, विदेशबाट फर्केका तथा लक्षित वर्गका युवाहरूलाई व्यावसायिक पशुपालन प्रवर्धन कार्यक्रम, विद्युतीय चारा मेसिन, हाते चारा मेसिन कार्यक्रम अन्तर्गत 293 कृषकलाई कृषिको विविधीकरण, व्यवसायीकरण र आधुनिकीकरणलाई अनुदान प्रदान गरिएको छ। खाद्यान्न बालीमा जनताको सहज पहुँच स्थापित गरी आय आर्जन वृद्धि गराउनका लागि चालु आर्थिक वर्षमा मसला बालीतर्फ प्याजको बिउ 96 केजी, दलहन बालीतर्फ मसुरको बिउ 1500 किलो, 44400 केजी धान तथा गहुँको बिउ 50% अनुदानमा वितरण गरिएको छ। नगरपालिकाको 75% अनुदानमा 15वटा नवीनतम प्रविधियुक्त थाई टनल निर्माण गरिएको छ। साथै कृषि यन्त्रीकरणका लागि 50% अनुदानमा 41 थान पावर टेलर, पम्पीसेट लगायतका औजारहरू वितरण गरिएको छ। कृषकहरूको बाली संरक्षणका लागि निःशुल्क कृषि बाली बिमा कार्यक्रम सुरुवात गरिएको छ। बाँसगढी नगरपालिकाका कृषकहरूको मागलाई ध्यानमा राखी सहकारीको माध्यमबाट उन्नत बिउ उत्पादन, जैविक मल उत्पादन तथा पशुपन्छी आहारा उत्पादनलाई अनुदान प्रदान गरिएको छ। दूध तथा दूधजन्य पदार्थ, माछा मासु, धानको बिउमा आत्मनिर्भर नगरपालिका बनेको छ। लघु उद्यम विकास कार्यक्रम अन्तर्गत आर्थिक सामाजिक रूपले पछाडि परेका 90 जना व्यक्तिहरूलाई सिलाइ कटाई, गुडिया तथा कुशल बनाउने, बुटिक निर्माण, बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालन लगायतका तालिम कार्यक्रम मार्फत परम्परागत सिपलाई व्यावसायिक बनाउँदै जीवन स्तरमा सुधार ल्याइएको छ। आगलागी जन्य विपदको नियन्त्रण, न्यूनीकरण तथा समयमै व्यवस्थापनका लागि बडैयाटाल गाउँपालिकासँगको संयुक्त लगानीमा बाँसगढी नगरपालिका मार्फत सञ्चालन तथा व्यवस्थापन हुने गरी दमकल खरिद गरी सञ्चालनमा ल्याइएको छ।
बाँसगढी नगरपालिकाद्वारा नै सिकल सेल एनिमिया परीक्षणका लागि मेसिन खरिद, परीक्षण र रोग निदानका लागि आवश्यक सामग्री तथा जनशक्तिको व्यवस्था गरिएको छ। VIA टेस्ट, फोलिक एसिड वितरण कार्यको सुरुवात गरिएको छ। खोप केन्द्रलाई जनताको सहज पहुँचका लागि उत्तरबखारी, राजा, दमौली, चौधरीपुर लगायतका विभिन्न स्थानमा खोप केन्द्र निर्माण कार्य सम्पन्न गरिएको छ। स्वास्थ्यतर्फ सबै वाडामा आधारभूत स्वास्थ्य केन्द्र भवन सम्पन्न भई सञ्चालन हुनुका साथै बेलुवा स्वास्थ्य चौकीमा आवाससहितको बर्थिङ सेन्टर सञ्चालनमा आएको छ। सङ्घीय तथा प्रदेश सरकारको साझेदारीमा 25 शय्याको नगर स्तरीय अस्पताल निर्माणको थालनी गरिएको छ। चालु आर्थिक वर्षमा प्रत्येक वाडा कार्यालयबाट पूर्ण रूपमा अनलाइन मार्फत राजस्व सङ्कलन, घटना दर्ता, विद्युतीय प्रणाली तथा सामाजिक सुरक्षा भत्ता वितरण कार्य बैंकिङ प्रणालीबाट सञ्चालन गरी पेपरलेस गभर्नेन्सको सुरुवात गरिएको छ। सीमित स्रोत साधनबाट नगरवासीहरूको सम्पूर्ण आकाङ्क्षालाई एकैपटक सम्बोधन गर्न नसकिएको अवस्थामा कोभिड-19 को चुनौतीको सामना गर्नु परेको छ। यस महामारीको सामना कहिलेसम्म गर्नुपर्ने भन्ने यकिन समेत नभएको अवस्थामा नीति तथा कार्यक्रमको स्वरूप परिवर्तन स्वाभाविक रूपमा हुन सक्नेछ। यस वखत कोभिड-19 को सङ्कटलाई पराजित गर्न मानव जाति सफल हुनेछ, जनजीवन सामान्य अवस्थामा फर्किनेछ, उत्पादन तथा आर्थिक क्षेत्र पुनरुत्थान हुँदै आफ्नो लयमा आउनेछ भन्ने विश्वासका आधारमा यस नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। आदरणीय नगरसभा सदस्यज्यूहरू, उपस्थित महानुभावहरू, अब बाँसगढी नगरपालिकालाई सुन्दर, समृद्धि, आत्मनिर्भर नगरपालिका बनाउने ध्येयका साथ नगरवासीहरूको सर्वप्रति हित समुन्नतिका लागि तयार पारिएको आर्थिक वर्ष 2078-79 को लागि लिएको प्रमुख रीति तथा कार्यक्रम यस गरिमामय सभा समक्ष प्रस्तुत गर्दछु। विश्वव्यापी महामारीको रूपमा देखिएको कोभिड-19 का कारण प्रभावित विकासलाई गति दिई सङ्घीय तथा प्रदेश सरकारले अवलम्बन गर्ने नीति अनुरूप हुने गरी कोरोना भाइरसको सङ्क्रमणबाट रोकथाम, नियन्त्रण, प्रतिकार र उपचारलाई प्रभावकारी बनाउँदै रोजगारी गुमाएका तथा बेरोजगार व्यक्तिलाई लक्षित गर्दै कोभिड-19 को असर न्यून गर्ने गरी रोजगारीका अवसर बढाउने तथा कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाई आम जनताको जीवन स्तरमा सुधार गर्ने कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्नेतर्फ आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम लक्षित गरिएको छ। मूलभूत नीति: नगर क्षेत्रभित्र विकासका गतिविधिहरू सञ्चालन गर्दा कार्यतालिका सहितको कार्ययोजना निर्माण गरी कार्यान्वयन गरिनुका साथै सम्पादित कामको लागत, परिणाम, समय र गुणस्तरमा ध्यान दिइनेछ। बजेट विनियोजन गर्दा जनसङ्ख्या, भौगोलिक अवस्था र न्यूनतम आधारभूत आवश्यकतालाई प्राथमिकता दिँदै बजेट विनियोजन गर्ने नीति अवलम्बन गर्दै महामारीको कारण रोजगारी गुमाएका नगरवासीलाई रोजगारमूलक तालिम र क्षमता विकासका कार्यक्रम सञ्चालन गरी आत्मनिर्भर बन्न अभिप्रेरित गरिनेछ। सामाजिक न्याय, सामाजिक समानता, उपलब्ध स्रोत साधनको प्रभावकारी वितरण, विकासको न्यायोचित वितरण, सामाजिक सुरक्षा जस्ता विषयमा विशेष ध्यान दिई कार्यक्रमहरू निर्धारण र सञ्चालन गरिनेछ। नगरपालिकाबाट प्रवाह हुने सेवालाई गुणस्तरीय र सेवाग्राही मैत्री बनाउन प्रविधिमा आधारित सेवा प्रवाहको व्यवस्था मिलाउँदै सेवाग्राहीहरूको गुनासो तथा उजुरीहरूलाई सम्बोधन गर्दै मुस्कान सहितको ट्रेड विथ स्माइल सेवा प्रवाह गर्ने कर्मचारीहरूलाई अभिप्रेरित गरिनेछ। आयोजना सञ्चालन गर्दा अत्यावश्यक अवस्थामा बाहेक ठुला मेसिनरी औजारहरूको प्रयोगमा निरुत्साहित गर्दै श्रम र सिपमूलक योजना कार्यान्वयनमा जोड दिई स्थानीय समुदायलाई अधिक लाभ पुग्ने, रोजगारी सृजना हुने, वास्तविक लागत सहभागितामा जुट्ने प्रकृतिका योजना तथा कार्यक्रमको कार्यान्वयनमा जोड दिइनेछ। नगर क्षेत्रभित्र दिगो फोहोर मैला व्यवस्थापन गरी स्वच्छ र सफा नगरको रूपमा विकास गर्दै पर्यावरण सम्बन्धी कार्यक्रमको तयारी गरी कार्यान्वयन गरिनेछ। स्थानीय बालीलाई संरक्षण र कृषि उत्पादनलाई जोड दिई कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्दै कृषिमा आत्मनिर्भर बनाउनेतर्फ जोड दिनुका साथै गुणस्तरीय फलफुल उत्पादन र प्रमाणीकरण गर्न आवश्यक पहल गरिनेछ। नगरपालिकाका सबै वाडाहरूको समानुपातिक विकासको सुनिश्चितताका लागि एक वाडा एक नमुना गाउँको अवधारणा लागू गरिनेछ। नगरपालिका क्षेत्रभित्र बसोबास गर्ने लक्षित वर्गका लागि विशेष कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्दै महिला, ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिहरूलाई सशक्त बनाउनको लागि सिपमूलक तथा आय आर्जनका कार्यक्रमहरूलाई निरन्तरता दिनुका साथै बालबालिका, अपाङ्ग तथा ज्येष्ठ नागरिक मैत्री संरचनाहरूको निर्माण गरिनेछ। स्वास्थ्य सेवा: कोभिड-19 लगायतका महामारीको सङ्क्रमण, रोकथाम, नियन्त्रण तथा उपचारका लागि आवश्यक रकम विनियोजन गरी महामारीको बहुआयामिक प्रभावलाई न्यूनीकरण गर्ने खालका कार्यक्रम केन्द्रित गरिनेछ। नगरपालिकामा रहेका स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य केन्द्रहरूमा औषधि तथा स्वास्थ्य उपकरणको अभाव हुन नदिई त्यस्ता संस्थाबाट प्रदान गरिँदै आएको स्वास्थ्य सेवातर्फ थप गुणस्तरीय बनाउँदै विपन्न, सीमान्तकृत तथा पछाडि परेका समुदायहरूमा आवश्यकताका आधारमा स्वास्थ्य सेवाको विस्तार गर्न बाँसगढी नगरपालिकाको नगर स्वास्थ्य नीति र नगर स्वास्थ्य ऐन तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। यस बाँसगढी नगरपालिकामा विशेषज्ञ सेवासहित थप सेवामुखी स्रोत साधनयुक्त दक्ष चिकित्सक र स्वास्थ्य सामग्री व्यवस्था गरी माइनर अपरेसन सेवाको सुरुवात, आकस्मिक स्वास्थ्य सेवा, प्रयोगशाला सेवा, सुरक्षित मातृत्व तथा नवशिशु स्वास्थ्य सेवा, बाहिरङ्ग र अन्तरङ्ग सेवा सञ्चालन गर्दै नागरिकको स्वास्थ्य सेवा र औषधि उपचार कार्यलाई थप प्रभावकारी बनाउन
25 शय्याको नगर अस्पताल विस्तृत अध्ययन प्रतिवेदन बमोजिम 2 वर्षभित्र सम्पन्न गर्ने गरी सञ्चालन गरिनेछ। बाँसगढी स्थित सर्वप्रथम उपचार केन्द्र सेवा सञ्चालनको लागि सङ्घीय सरकार तथा प्रदेश सरकारको सहकार्यमा पर्याप्त औषधि उपकरण तथा जनशक्ति व्यवस्थापनलाई निरन्तरता दिइनेछ। नेपाल सरकारको समन्वयमा सबै नगरवासीहरूलाई स्वास्थ्य बिमा कार्यक्रममा संलग्न गराउने पहललाई निरन्तरता दिँदै स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयनका लागि अनुगमन तथा मूल्याङ्कन प्रणालीको विकास गरिनेछ। असहाय महिला बालबालिका अपाङ्गत भएका व्यक्तिहरूको स्वास्थ्य स्थिति सबल राख्न, जीवनस्तर परिवर्तन गर्न तथा क्षमता अभिवृद्धि गर्न संरक्षणात्मक सेवामा जोड दिनुका साथै 84 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई घरमा नै स्वास्थ्य सेवा उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। सङ्घीय सरकारबाट प्राप्त सशक्त कार्यक्रम र बजेटसँग तालमेल हुने गरी स्वास्थ्यका कार्यक्रमलाई प्रभावकारी बनाउन थप बजेटको व्यवस्था गरी सर्वव्यापी पहुँचको आधारमा अवधारणा अनुसार नगरपालिकावासीलाई निःशुल्क आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवा प्रवाह भएको सुनिश्चित गर्दै आवश्यकताका आधारमा घुम्ती स्वास्थ्य सेवा क्लिनिक सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिका कार्यहरू थप प्रभावकारी बनाइनुका साथै स्वास्थ्य संस्थाको नियमित अनुगमन गरी स्वास्थ्य कर्मीको मनोबल बढाउन तथा स्वास्थ्य क्षेत्र सुशासन कायम गर्ने कार्यलाई प्राथमिकता दिनुका साथै आधारभूत स्वास्थ्य केन्द्रका स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिहरूको जिम्मेवारीलाई थप सुदृढ तथा प्रभावकारी बनाउन आवश्यक पहल गरिनेछ। स्वास्थ्य सूचना प्रणाली तथा आपूर्ति व्यवस्थापनलाई थप व्यवस्थित गर्न सम्पूर्ण स्वास्थ्य संस्थाहरूबाटै अनलाइन माध्यमबाट प्रतिवेदन प्रविष्टि गर्ने व्यवस्था मिलाइनुका साथै तथ्याङ्कको गुणस्तर सुधारको लागि तथ्याङ्क लेखाजोखा RDQA र समीक्षा कार्यलाई थप व्यवस्थित बनाइनेछ। स्वास्थ्य संस्थामा सुत्केरी हुने दर बढाई, मातृ तथा नवशिशु स्वास्थ्य र पोषण स्थितिमा सुधार ल्याउन स्वास्थ्य संस्थामा सुत्केरी गराउने आउने आमाहरूलाई थप प्रोत्साहनको व्यवस्थालाई निरन्तर दिनुका साथै सुरक्षित मातृ तथा परिवार नियोजन कार्यक्रमलाई अझ बढी सुदृढीकरण गर्दै लैजानका लागि मातृ तथा नवजात शिशु तथा परिवार नियोजन योजना MNCHFP को छुट्टै समीक्षा गर्ने व्यवस्था मिलाइनेछ। विगत वर्षदेखि सञ्चालित ज्येष्ठ नागरिक, 5 वर्ष मुनिका बालबालिकाहरू र महिला स्वास्थ्य स्वयंसेवीहरूलाई उपलब्ध गराउँदै आएको निःशुल्क स्वास्थ्य सेवा कार्यक्रमलाई निरन्तर दिँदै थप व्यवस्थित बनाउँदै महिला स्वास्थ्य स्वयंसेविकाको सेवालाई थप प्रभावकारी बनाउन प्रोत्साहनका लागि आवश्यक व्यवस्था गरिनेछ। विद्यालयमा विद्यार्थीको नियमित स्वास्थ्य जाँच गर्ने व्यवस्था गर्न सङ्घीय सरकारको समन्वयमा विद्यालय नर्सिङ कार्यक्रमको विस्तार गरी किशोर किशोरीहरूलाई उचित परामर्शको व्यवस्था गरिनेछ। मेयरसँग ज्येष्ठ नागरिक कार्यक्रम सञ्चालन गरी उच्च रक्तचाप, क्यान्सर, मधुमेह, दम, कलेजो, मृगौला लगायतका नसर्ने रोगको पहिचान, परीक्षण र उपचारका कार्यक्रमहरू प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय गरी थप प्रभावकारी बनाइनेछ र निःशुल्क औषधि समेत वितरण गरिनेछ। नसर्ने रोग तथा मानसिक रोगको रोकथाम तथा व्यवस्थापन, सुर्तीजन्य वस्तुको प्रयोग, मादक पदार्थ सेवन, लागु पदार्थ दुर्व्यसनी लगायतका स्वास्थ्य समस्याहरूलाई निरुत्साहित गरी स्वास्थ्यकर जीवनयापन गर्न प्रोत्साहन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सुरक्षित मातृत्व, बाल स्वास्थ्य खोप, परिवार नियोजन, किशोर अवस्था लगायतका प्रतिकारात्मक, प्रबन्धनात्मक, उपचारात्मक स्वास्थ्य सेवालाई जनताको सहज पहुँचमा पुर्याउने रणनीति अवलम्बन गरिनेछ। नगरपालिकाभित्र सेवा प्रवाह गरिरहेका निजी स्वास्थ्य संस्थाहरूको सेवालाई नियमन तथा अनुगमन कार्य निरन्तर दिई गुणस्तरीय स्वास्थ्य सेवा सञ्चालनका लागि थप प्रभावकारी बनाइनेछ। यस नगरपालिकामा रहेको SOS सेन्टरलाई नगरपालिकामा समाहित गराई त्यहाँबाट प्रदान गरिने स्वास्थ्य सेवालाई चिकित्सकीय सेवाको रूपमा व्यवस्था गर्दै नगरस्तरीय रिफरल सेन्टरको रूपमा विस्तार गरिनेछ। नगरपालिका क्षेत्रभित्रका विपन्न, अपाङ्ग तथा असहाय बालबालिकाहरूलाई उच्च प्राथमिकता दिँदै छात्रवृत्ति लगायत अन्य सकारात्मक शैक्षिक वातावरण सिर्जना गरी शैक्षिक गुणस्तर सुधारलाई कार्यक्रमलाई निरन्तरता दिँदै गरिब तथा जेएनआर विद्यार्थीहरूलाई अध्ययनका लागि नगर प्रमुख छात्रवृत्ति कार्यक्रमको निरन्तरता तथा अक्षय कोषको स्थापना गरी नीति अवलम्बन गरिनेछ। दक्ष शिक्षक, नियमित विद्यार्थी, प्रभावकारी शिक्षण, गुणस्तरीय सिकाइका साथ सूचकहरू निर्धारण गरी लक्ष्य हासिल गर्न विद्यालयको शैक्षिक वातावरण, शिक्षक र विद्यार्थीको उपस्थिति, अन्तर्विद्यालय परीक्षा केन्द्र र परीक्षा प्रणाली पद्धति जस्ता विधि अवलम्बन गरिनेछ। साथै शिक्षकको क्षमता विकासमा सघाउ पुर्याउने खालका कार्यक्रम सञ्चालनमा विशेष जोड दिनेछ। समुदाय स्तरमा रहेका बाल विकास केन्द्रको स्तरोन्नति गरी वडा स्तरबाटै नमुना योग्य कार्य गर्ने प्रोत्साहित गरिनुका साथै बाल विकास केन्द्रमा कार्यरत सहजकर्ताहरूको योगदानलाई उचित मूल्याङ्कन गरी प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिनेछ। यस नगर क्षेत्रभित्रका विद्यालयहरूमा शिक्षक दरबन्दी मिलान गरी विद्यार्थी सङ्ख्या न्यून भएका विद्यालयहरूलाई भौगोलिक अवस्थिति र भौतिक पूर्वाधारको आकलन गरी एक आपसमा स्थानान्तरण वा गाभ्ने नीति अवलम्बन गरिनेछ। विद्यालय शिक्षाको आधार प्रारम्भिक कक्षाहरूलाई बालमैत्री बनाउन छापामय कक्षा कोठा, तालिम प्राप्त शिक्षक र आधारभूत शैक्षिक सामग्रीको व्यवस्था मिलाइने कार्यलाई निरन्तरता दिइनेछ। शैक्षिक अनुदानको कार्यक्रमलाई विद्यार्थी शिक्षक अनुपात, कार्य सम्पादन र विद्यालय सुधार योजना आदिका माध्यमबाट न्यायोचित ढङ्गले सम्बोधन गरिनुका साथै
प्राविधिक विषय सञ्चालन गर्ने विद्यार्थीहरूलाई विशेष प्रोत्साहन दिइनेछ। कोभिड-19 को कारण पठन पाठनमा सिर्जना भएको अवरोधलाई दृष्टिगत गरी वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरणलाई यथोचित पहल गरिनुका साथै सामुदायिक तथा संस्थागत विद्यालयका बीच देखिएको उपलब्धिको खाडललाई कम गर्न सिकाइ हस्तान्तरण कार्यक्रमलाई अगाडि बढाइनेछ। सामुदायिक विद्यालयमा अङ्ग्रेजी भाषाबाट पठन पाठन गर्ने क्रियाकलापहरूको सुरुवात गर्न प्रोत्साहित गरिनेछ। विद्यालयको भौतिक पूर्वाधारसहित विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, खेल मैदान र खेलकुद सामग्री तथा विद्यालय हाताको वातावरणको समयानुकूल विकास गरी हरित विद्यालय अभियानका लागि बगैँचा विकास कार्यक्रमलाई निरन्तर दिँदै सिकाइका साथै प्रयोगात्मक अभ्यासको केन्द्रका रूपमा स्थापित गर्न सम्बन्धित पक्षहरूसँग समन्वय गरी आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। आधारभूत तहसम्मको शिक्षा पूर्ण रूपमा निःशुल्क प्रदान गर्ने हाम्रो नीति अनुरूप निजी स्रोतका शिक्षकहरूको व्यवस्थापनका लागि विद्यार्थी सङ्ख्याका आधारमा आवी तथा अन्य कक्षाको हकमा पनि नगर शिक्षाको व्यवस्थालाई निरन्तर दिइनेछ। विद्यालयलाई लागत सहभागिताका आधारमा पूर्ण सरसफाइयुक्त सौन्दर्य केन्द्र र उत्पादन केन्द्र तथा रङ्गीन विद्यालय बनाउने नमुना कार्यलाई निरन्तरता दिँदै व्यवहारिक शिक्षा दिने नीति अवलम्बन गरिनेछ। प्राविधिक शिक्षामा जोड दिनुका साथै सञ्चालन भएका 6वटा प्राविधिक विद्यालयमा आवश्यक शिक्षाको रूपमा विकास गरिनेछ। साथै परम्परागत संस्कृतिको संरक्षण तथा पूर्व ज्ञानको खोजी गरी उपयोगी क्षेत्रमा प्रयोग गर्ने कार्यमा विद्यालयको भूमिकालाई अग्रणी तुल्याइनेछ। नगरपालिकाद्वारा विद्यालयगत रूपमा शिक्षक तथा विद्यार्थीको शिक्षण सिकाइको निरन्तर मूल्याङ्कन गर्ने पद्धतिको विकास गर्दै विद्यार्थीको शारीरिक, मानसिक तथा बौद्धिक विकासका साथै राष्ट्रिय भाव जागृत गराउने गरी अतिरिक्त क्रियाकलाप र क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। खेलकुद क्षेत्रको विकासद्वारा नगरपालिकाको आफ्नै पहिचान स्थापित गर्न युवा तथा विद्यार्थीहरूका लागि प्रतियोगितात्मक खेलकुद कार्यक्रमको आयोजनालाई निरन्तरता दिइनेछ। आगामी आर्थिक वर्षबाट सञ्चालित +2 विज्ञान संकायमा अध्ययनरत विद्यार्थीलाई थप प्रोत्साहनसहित ज्ञान वृद्धिको व्यवस्था मिलाइनेछ। सङ्घ र प्रदेशको कार्यक्रमबाट नमुनाका लागि छनौट भएका विद्यालय बाहेक बाँसगढी नगरपालिकाको आफ्नै कार्यक्रम अन्तर्गत नमुना विद्यालय विकास कार्यक्रमलाई प्रारम्भ गरिनेछ। शिक्षक तथा कर्मचारीलाई योगदानको आधारमा थप प्रोत्साहित गर्ने नीति अवलम्बन गर्दै शैक्षिक सुधारका लागि सबैको सहभागितामा आधारित अनुगमन र अन्तर्विद्यालय अनुगमन प्रणालीको प्रभावकारी रूपमा थालनी गरिनेछ। पालिकागत परीक्षा प्रणालीको विकास गरिनुका साथै यस आर्थिक वर्षलाई शैक्षिक सुधार वर्षको रूपमा अघि बढाइनेछ। अति विपन्न तथा जेएनदार विद्यार्थीहरूलाई थप शैक्षिक सामग्री उपलब्ध गराइने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखा मार्फत विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक र विद्यार्थीहरूको बीचमा कार्य सम्पादन करारको कार्यलाई कार्यान्वयनमा ल्याइनेछ। सङ्घीय सरकार, प्रदेश सरकार र नगरपालिकाको साझेदारीमा प्राविधिक धार सञ्चालन भएका विद्यालयलाई प्राथमिकतामा राखी कक्षा कोठा लगायत पूर्वाधार निर्माण गरिने कार्यलाई निरन्तरता दिइनेछ। विद्यार्थीको दिवा खाजा सम्बन्धी केन्द्रीय मापदण्ड अनुरूप नभएको अनुगमन गरिने तथा त्यसबाहेकका अति विपन्न तथा लक्षित वर्गका लागि कक्षा 8 सम्म पालिकाको खाजा कार्यक्रम सुरुवात गरिनेछ। शिक्षा क्षेत्रमा योगदान दिने महानुभावहरूको स्मरण तथा सम्मान गर्ने तथा स्थानीय पेसा व्यवसायमा संलग्न व्यक्तिहरूलाई व्यावसायिक शिक्षामा संलग्नता गराइनेछ। बाँसगढी नगरपालिकाको शैक्षिक विकासका आगामी आर्थिक वर्षमा शैक्षिक, भौतिक तथा व्यवस्थापन पक्ष समेटिएको 5 वर्षीय शैक्षिक योजना निर्माण गरी सोही अनुरूप शिक्षा क्षेत्रमा थप सुधारका कार्यक्रम सञ्चालन गरिनेछ। बाँसगढी नगरपालिकामा सञ्चालित विद्यालयहरूमा कक्षा 1-5 सम्म यसै शैक्षिक सत्रदेखि आगामी शैक्षिक सत्रमा थप कक्षामा स्थानीय पाठ्यक्रम अध्ययन कार्यको थालनी गरिनुका साथै समग्र विद्यालयहरूको यथार्थ तथा शैक्षिक स्थिति झल्किने स्थिति पत्र तयार गरिनेछ। शिक्षा क्षेत्रमा अनिवार्य रूपमा न्यूनतम प्रविधिको प्रयोग गर्ने नीतिको अवलम्बन गरी हरेक विद्यालयमा कम्तीमा एउटा कम्प्युटर र प्रिन्टरको व्यवस्था ल्याई निरन्तरता दिँदै यस वर्षदेखि कार्यालयमा हस्तलिखित कागजात प्रयोजनको अन्त्य गर्ने नीति क्रमशः लागू गरिनेछ। सबै विद्यालयमा यसै आवाभित्र इन्टरनेटको सुविधा विस्तार गरी निर्विकल्प अवस्था बाहेक नगरपालिकामा तथा शिक्षाको भौतिक उपस्थिति कम गरी सूचना प्रविधि अपनाउने प्रणालीको व्यवस्था गरिनेछ। यसका लागि वित्तीय अवस्था कमजोर भएका विद्यालयहरूको पहिचान गरी इन्टरनेट महसुल खर्चको लागि आवश्यक व्यवस्था मिलाइनेछ। हरेक माध्यमिक विद्यालयमा अध्ययनरत उच्च कक्षा तथा नेतृत्वदायी भूमिकामा रहेका 3 जना विद्यार्थीहरूको सहभागितामा म बनाउँछु मेरो विद्यालय भन्ने भावना जागृत गराउने कार्यक्रमको विस्तार गरिनेछ। शैक्षिक तथा भौतिक पक्षको विस्तार तथा विकासका लागि विद्यालयको प्रस्ताव सहितको माग तथा शिक्षा शाखाको नेतृत्वमा अनुगमन गरी वास्तविक आवश्यकताको क्रमिकताका आधारमा अनुदान उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। विद्यालयको शैक्षिक समग्रतामा आधारित शैक्षिक प्रदर्शनी तथा मेला कार्यक्रमको आयोजना गरिनेछ। कृषि तथा पशु, कृषिको वैज्ञानिक अर्थ व्यवसायीकरण गर्दै निर्वाहमूलक कृषिलाई उत्पादनमुखी बनाउन नगरपालिकाभित्रका 4 मुख्य क्षेत्रहरूलाई विशेष सम्भावना बोकेको क्षेत्रको रूपमा पहिचान गरी कृषि पर्यटनमा आधारित अर्ग्यानिक कृषि उत्पादन, तरकारी, मसिनो धान, च्याउ, मौरी पालन कृषि क्षेत्रका प्रवर्धन क्षेत्र बनाई कार्यक्रम सञ्चालन गरिनेछ।
कोभिड-19 का कारण रोजगार गुमेका तथा बेरोजगार युवा जनशक्तिलाई कृषिमा आकर्षित गर्न व्यावसायिक रूपमा पशुपन्छी पालन, मौरी पालन, मत्स्य पालन, जडीबुटी खेती, मसलाजन्य र नगदे बाली खेती गर्नेलाई प्रोत्साहित गर्दै कृषि बाली बिमा तथा बाली संरक्षणको नीति अवलम्बन गरिनेछ। व्यावसायिक कृषि गर्ने किसानहरूको लागि कृषि प्राविधिक तालिम, च्याउ खेती, बेमौसमी नगदे बाली, माटो परीक्षण लगायतका तालिमहरू सञ्चालन गरी मौसम अनुसार किसानहरूलाई धान, गहुँ, आलु उन्नत बिउ वितरण निरन्तरता दिनुका साथै कम्पोस्ट मोल, गणेउला मोल बनाउन आवश्यक तालिमसहित अनुदानका कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश सरकारले सञ्चालन गरेको एक स्थानीय तह एक उत्पादन कार्यक्रम र एक पालिका एक शीत भण्डार योजना अन्तर्गत स्थानीय जनताको सहभागितामा सहकारी शीत भण्डार स्थापना र सञ्चालनका लागि सहकार्य गरिनेछ। कृषकहरूको क्षमता विकासका साथै लागत सहभागितामा आधारित अनुदान कार्यक्रमलाई विश्वसनीय तथा प्रभावकारी रूपमा जोड दिँदै सम्मानजनक पेसाको रूपमा कृषिमा आकर्षण गर्नका लागि युवा लक्षित मागमा आधारित कार्यक्रम सञ्चालन गरी नगर स्तरीय सर्वोत्कृष्ट र उत्कृष्ट कृषक छनौट गरी पुरस्कार सहित सम्मान गरिनेछ। यो यसै वर्षदेखिबाट कार्यान्वयन गर्दैछौँ। हामी असार 15 गते धान दिवसको उपलक्ष्यमा हामी किसानहरूलाई सम्मान गर्दैछौँ। कृषि उपजको गुणस्तरीय उत्पादनदेखि उपभोक्तासम्म पुग्दाको मूल्य श्रृङ्खलामा आउने अवरोधलाई कम गर्न कृषक समूह, उद्यमीहरू तथा सहकारीलाई वित्तीय तथा प्राविधिक सहयोग लिई निरन्तरता दिइनेछ। कृषिलाई व्यवसायीकरण गर्न, न्यून लागतमा अधिक उत्पादन गर्न, यन्त्रीकरणमा जोड दिँदै कृषि क्षेत्रमा प्रयोग भइरहेको रासायनिक विषादीलाई न्यूनीकरण गर्न, कृषक तथा सहकारीको माध्यमबाट जैविक विषादी तथा जैविक मोल उत्पादनलाई सहयोग तथा अनुदान प्रदान गरी अर्ग्यानिक उत्पादनमा सहयोगकारीलाई निरन्तरता दिइनेछ। कृषि उत्पादनको लागि गुणस्तरीय सामग्रीहरू, कृषि यन्त्र तथा औजार, उन्नत बिउ बिजन, उन्नत प्रविधिको विकास र विस्तारमा उच्च प्राथमिकता दिइनेछ। कृषि उत्पादन सामग्रीहरू समयमा नै आपूर्तिको व्यवस्था मिलाउँदै अनुदानलाई थप विस्तार गरी निरन्तरता दिइनेछ। कृषकहरूलाई दक्ष बनाउन कृषि तालिम, भकारो सुधार तथा थाई प्लास्टिक टनेलको व्यवस्था, नगर स्तरीय कृषि हाट बजार तथा सङ्कलन केन्द्र व्यवस्थापन गर्न, नियमित माटो परीक्षण कार्यक्रमका लागि आवश्यक बजेटलाई निरन्तरता दिँदै विषादी रोग किरा र बिउ बिजन तथा माटो परीक्षण प्रयोगशाला निर्माण गर्ने नीति अवलम्बन गरिनेछ। विशेष सम्भावना भएका कृषि बाली र तुरुन्तै आम्दानी लिन सकिने लसुन, प्याज, मसुरो जस्ता नगदे बालीमा उत्पादनदेखि बजारीकरण सम्मका मिसन कार्यक्रम कार्यान्वयनका साथै कृषिको व्यवसायीकरणका लागि निजी तथा सहकारी क्षेत्रसँगको साझेदारीमा स्रोत केन्द्र र कृषि फर्म स्थापना कार्यक्रम सञ्चालन गरिन्छ। भण्डारणबाट क्षति न्यूनीकरण गर्न आलु, प्याज उत्पादन गरी भण्डारण गरेका कृषकहरूलाई अनुदानका कार्यक्रम समावेश गरिनेछ। कृषि सेवा कम पुगेका स्थानहरूमा आवश्यकता अनुसार बाली उपचार शिविर सञ्चालन गर्दै आकस्मिक बाली संरक्षण सेवा प्रवाह गरिनेछ। बाँसगढी नगरपालिकाभित्र कृषि क्षेत्रमा काम गर्ने एग्रोवेट, एग्रो सेन्टर, कृषि फार्म आदिलाई सूचीकृत गर्नुका साथै अनुगमन गरी गुणस्तरीय सेवाका लागि आवश्यक व्यवस्था मिलाइनेछ। कृषि विकास शाखाबाट सञ्चालित सम्पूर्ण कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि अनुगमनको व्यवस्था गरिनेछ। बाँसगढी नगरपालिकाको आर्थिक सहयोगमा सञ्चालन गरिएको कृषि बिमा कार्यक्रमलाई निरन्तरता दिँदै अझै प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक व्यवस्था गरिनेछ। कृषकहरूलाई सहुलियत मूल्यमा रासायनिक मल उपलब्ध गराउन ढुवानीको लागि बजेट व्यवस्था गरिनेछ। नगरपालिकाभित्रका सबै पशुपन्छीमा विभिन्न किसिमका रोग निदान, उपचार तथा गोबर परीक्षण गरिने कार्यक्रमलाई निरन्तरता दिँदै सेवालाई सहज एवं थप प्रभावकारी बनाउन बेलुवा, डेउडाकाँडा र मोतीपुरमा पशु सेवा केन्द्रको स्थापना गरी पशु सेवा शाखाको सेवालाई विस्तार गरिनेछ। बाँसगढी नगरपालिकाको आर्थिक सहयोगमा सञ्चालन गरिएको पशु बिमा कार्यक्रमलाई निरन्तरता दिँदै प्रभावकारी रूपमा सञ्चालन गर्ने आवश्यक व्यवस्था गरिनेछ। कृषकहरूको पशुधनको संरक्षणका लागि महत्त्वपूर्ण रहेको पशु सुत्केरी पोषण भत्तालाई अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशुपन्छीको सुरक्षा तथा गुणस्तरीय मासु तथा दुधजन्य उत्पादनका लागि नगरपालिकाभित्रका सबै पशुपन्छीमा विभिन्न किसिमका खोप लगाउने कार्यक्रमलाई निरन्तरता दिँदै घरपालुवा पशुपन्छीका लागि सङ्क्रामक रोग विरुद्ध खोप कार्यक्रम सञ्चालन गरी क्रमशः पूर्ण पशुपन्छी खोपयुक्त नगरपालिका घोषणा गरिनेछ। हिउँदे वर्षे घाँसको बिउ, भुइँ घाँस तथा डाले घाँसको क्षेत्र विस्तार गरी घाँसमा आधारित पशुपालन व्यवसायमा जोड दिन, घाँसमा आधारित पशुपालन गर्न पशुपालक कृषकहरू र समयमा नै घाँसको बिउ वितरण तथा सिँचाइ सुविधा निरन्तरता दिइनेछ। प्रति केजी खसी बोका बिक्रीमा दिँदै आएको रु20 अनुदानलाई निरन्तरता दिँदै व्यावसायिक पशुपालनमा कृषकलाई उत्प्रेरित गरिनेछ। माछा पालनलाई व्यावसायिक बनाउनका लागि मत्स्य पालक कृषकहरूलाई माछाका भुरा दिँदै आएको 50% अनुदानलाई निरन्तरता दिइनेछ। पशु कृत्रिम गर्भाधान तथा नस्ल सुधार कार्यलाई निरन्तरता दिँदै कृषकलाई लाभ हासिल गर्नको लागि कृत्रिम गर्भाधान विस्तार गर्नुका साथै प्राविधिकहरूको क्षमता विकास गर्न तालिमको व्यवस्था मिलाइनेछ। पशुजन्य पदार्थको उत्पादन, प्रशोधन, बजारीकरणको लागि उपयुक्त नीति अवलम्बन गर्दै कृषिजन्य वस्तुको गुणस्तर नियमन गर्न
आवश्यक कानुनी तथा अन्य व्यवस्थालाई प्रभावकारी रूपमा लागू गरिनेछ। बाली, पशुपन्छी तथा मत्स्य पकड क्षेत्र विकासका लागि विस्तारका लागि एक वडा एक नमुना व्यवसायिक कृषि कार्यक्रम सञ्चालनको नीतिलाई निरन्तरता दिइनेछ। पोषण तथा खाद्य सुरक्षालाई प्राथमिकता दिन बहुक्षेत्रीय पोषण कार्यक्रम क्षेत्र विस्तार गर्दै प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। सहकारी, बाँसगढी नगर क्षेत्रभित्र रहेका सहकारी संस्थाहरूको सङ्ख्यालाई कम गर्दै गुणस्तरीय सहकारी सेवाका लागि एकीकरणको नीति लिइनेछ। एकीकरण तथा मर्ज हुन चाहने दुई वा दुईभन्दा बढी समान प्रकृतिका सहकारी संस्थाहरूलाई एकीकरण पश्चात नीति निर्माणमा सहयोग र व्यवस्थापकीय अनुदान प्रदान गर्ने नीति लिइनेछ। सहकारी संस्थामा कार्यरत कर्मचारीहरूलाई लेखापालन र सहकारी तथा गरिबी निवारण सूचना प्रणाली कोपोमिस सम्बन्धी तालिम प्रदान गरी सहकारी संस्थालाई सूचना प्रविधि मैत्री बनाइनेछ। सहकारी संस्थाहरूसँगको लागत साझेदारीमा कार्यक्रम सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिँदै बाँसगढी नगरपालिकालाई प्लास्टिक मुक्त नगरपालिका बनाउन गत वर्षदेखिको अभियानमा कोभिड-19 का कारण उत्पन्न अवरोधलाई हटाउँदै सहकारी संस्थालाई जैविक झोला उत्पादन गरी बिक्री वितरण गर्न लागत साझेदारीमा अनुदान प्रदान गर्ने नीति अवलम्बन गरिनेछ। रोजगारीको सिर्जना गरी गरिबी निवारणमा योगदान पुर्याउने उद्देश्य अनुरूप लघु उद्यम सञ्चालन गर्न सहकारी संस्थालाई प्रोत्साहन गर्ने नीति अंगीकार गरिनेछ। सहकारीका माध्यमबाट कम मूल्यमा गुणस्तरीय अत्यावश्यक सामानहरूको आपूर्तिका लागि सहकारी सुपथ मूल्य पसललाई वित्तीय अनुदान सहयोग प्रदान गरिनेछ। स्थानीय उत्पादनलाई बजारीकरण गर्न ढुवानीमा अनुदानको व्यवस्था गरिनेछ। राष्ट्रिय अर्थतन्त्रको सम्भागका रूपमा रहेको सहकारी क्षेत्रलाई सिप र आय आर्जनमा आधारित बनाउन तथा उत्पादनशील क्षेत्रमा लगानी गर्नका लागि क्रियाशील गराउनका साथै प्रतिफलका आधारमा उत्पादनमुखी कार्यक्रम सञ्चालनका लागि लागत सहभागितामा आधारित अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। सहकारी सङ्घ संस्थाहरूको सञ्चालन प्रक्रियालाई व्यवस्थित, गुणस्तरीय र पारदर्शी बनाउँदै सहकारी क्षेत्रको विकास प्रवर्धनका लागि तालिम, क्षमता विकास, अनुगमन तथा नियमनमा विशेष जोड दिनेछ। स्थानीय उत्पादन वृद्धि, रोजगारी सिर्जना, सामूहिक हित र आर्थिक उपार्जन गर्ने सहकारी क्षेत्रको प्रवर्धन गरिनेछ। सहकारीको माध्यमबाट पुँजीको अधिकतम परिचालन गरी सो पुँजीलाई उत्पादनमा केन्द्रित गरिनेछ। वास्तविक सेवा प्रयोगकर्तामा सहकारीको सदस्यता विस्तार गर्ने नीति व्यवहारमा उतार्नुको साथै सहकारी शिक्षा, सूचना र तालिममा आम नागरिकको पहुँच सुनिश्चित गरिनेछ। सहकारी संस्थाहरूलाई कृषि, दुग्ध, माछा पालन जस्ता कम खर्चमा बढी फाइदा लिने उत्पादनमूलक कार्यमा लक्षित हुन जोड दिनुका साथै सहकारीमा बचत गराई उद्यमीलाई सहज तरिकाले कर्जा उपलब्ध गराउन प्रोत्साहित गरिनेछ। स्थानीय स्रोत र कच्चा पदार्थ, सिप, श्रम र प्रविधिको उपयोग गर्ने गरी उद्योग प्रवर्धन गर्न विशेष जोड दिनेछ। साथै लगानी मैत्री तथा प्रतिस्पर्धी औद्योगिक वातावरण बनाई औद्योगिक वस्तुको उत्पादन र रोजगारी अवसरहरू अभिवृद्धि गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। भूमि व्यवस्थापन, स्थानीय निर्वाचन 2074 का बखत प्रतिबद्ध गरी अनुरूप बाँसगढी नगरपालिकामा कम्तीमा विगत 10 वर्षदेखि जोतभोग गर्दै आएका पूर्जाविहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई यसै आर्थिक वर्षमा जग्गाधनी पूर्जा प्रदान गरिनेछ। नगरवासीहरूलाई जग्गा खरिद, बिक्री तथा ऋण प्रयोजनका लागि रोकवा फकुवा गर्दा भूमि सुधार तथा मालपोत कार्यालयमा गई घण्टौँ लाइनमा बस्नुपर्ने, बिचौलियालाई रकम बुझाइ काम गर्नुपर्ने बाध्यकारी अवस्थाबाट मुक्त हुन प्रविधि मैत्री भूसेवा केन्द्र सञ्चालन गरिनेछ। नगरपालिकाभित्रका खाली सार्वजनिक जग्गाको अभिलेखीकरण गरी विभिन्न जातका बोट बिरुवाहरू वृक्षारोपण गरी दीर्घकालीन संरक्षणका नीति बमोजिम सरकारी र सार्वजनिक प्रकृतिका जग्गाको संरक्षण गर्नुका साथै बाँझो रहेका जग्गाहरूमा वृक्षारोपण तथा फलफुल बिरुवालाई रोपी हरित नगरका रूपमा विकास गर्ने कार्यलाई निरन्तरता दिइनेछ। यसै आर्थिक वर्षमा भूमि सुधार तथा मालपोत कार्यालयमा रहेको बाँसगढी नगरपालिकाका जग्गा श्रेष्ठहरूलाई डिजिटलाइज गरी सेवा प्रवाहमा तीव्रता र पारदर्शिता कायम गरिएको छ भने यसलाई थप व्यवस्थित गर्न नगरपालिकाबाटै सञ्चालन हुने भूसेवा केन्द्र र भूमि सुधार तथा मालपोत कार्यालयबीच अनलाइन समन्वय हुने प्रणालीको विकास गरिनेछ। नाप नक्सा हुन बाँकी रहेका जग्गाको डिजिटल सर्वे नापीको लागि सम्बन्धित निकायमा पहल गर्नुको साथै मालपोत कार्यालयबाट प्रदान गरिने सेवालाई नगरपालिकाबाट नै उपलब्ध गराउनका लागि आवश्यक पहल गरिनेछ। नगरपालिकाभित्र अव्यवस्थित बसोबास गरी बसेका घरधुरी, सरकारी प्रति ऐरानी जग्गाको लगत सङ्कलन, रेखाङ्कन तथा सीमाङ्कन गरिनेछ। सार्वजनिक जग्गाहरूमा भएको अतिक्रमणलाई हटाउन प्रभावकारी क्रियाकलाप सञ्चालन गरिनेछ। धर्म, संस्कृति तथा पर्यटन प्रवर्धन, पर्यटन विकास र प्रवर्धनका लागि पर्यटन गुरु योजना बमोजिम मुख्य पर्यटकीय क्षेत्रको विकास, प्रवर्धन र प्रचार प्रसार गरिनेछ। बाँसगढी नगरपालिकामा रहेका पर्यटकीय स्थलहरूको डकुमेन्ट्री तयार गरी पर्यटन प्रवर्धन गरिनेछ। यस क्षेत्रमा रहेका केदारेश्वर धाम, च्यामा सिमसार क्षेत्र, भवई भ्याली, चटियाताल, शहीद स्मृति पार्क, बेलोडी सिमसार, मदनासित पार्क, बड्की भवानी मन्दिर लगायत अन्य ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेका स्थान एवं मन्दिर, गुम्बा, धरोहरहरूको संरक्षण र सम्वर्धन तथा प्रवर्धनात्मक कार्यलाई निरन्तरता दिइनेछ। बाँसगढी नगरपालिका क्षेत्रको सांस्कृतिक, ऐतिहासिक र परम्परागत अर्ग्यानिक परिकारको प्रचार प्रसार तथा संरक्षण गर्नका लागि आवास सहितको होमस्टे सञ्चालन गर्न प्रोत्साहित गर्ने कार्यलाई निरन्तरता दिइनेछ।
सामुदायिक विकास, सामाजिक विसङ्गति न्यूनीकरण गर्न र सामाजिक सूचना प्रणाली नगरपालिकासँग समन्वय र सहकार्यमा व्यवस्थित गर्न बडघर प्रथालाई जोड्ने उद्देश्यका साथ आवश्यक नीतिसहित कार्यक्रम सञ्चालन गरिनेछ। थारू भाषाको प्रयोग तथा विस्तारमा प्राथमिकता दिनुका साथै आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम समुदाय, पिछडा वर्गको भाषा, संस्कृति तथा परम्परागत सिपको संरक्षण एवं सम्वर्धन गर्नका लागि पहल गरिनेछ। धार्मिक, ऐतिहासिक तथा पुरातात्विक स्थलहरूको खोजी, पहिचान, परम्परागत चाडपर्व, जात्रा, मेला, कला, संस्कृतिको संरक्षण तथा प्रचार प्रसारका लागि आवश्यक कार्यक्रम निरन्तरता दिइनेछ। भौतिक पूर्वाधार नगरपालिकाबाट चालु आर्थिक वर्षमा सुरु भई सम्पन्न हुन नसकेका बहुवर्षीय योजनाहरू सम्पन्न गर्न प्राथमिकता दिनुका साथै बहुवर्षीय योजनामा आवश्यकता अनुरूप बजेटको व्यवस्था गरी कार्यान्वयन गरिनेछ। नगरपालिकाको प्रशासकीय भवनको निर्माण कार्य सम्पन्न गरिनुका साथै परिसर व्यवस्थापनका लागि व्यवस्थित पार्किङ, बगैँचा सहितको पूर्वाधार निर्माण गरी बजेट विनियोजन गरी कार्य अगाडि बढाइनेछ। साथै आफ्नै भवनमा सञ्चालित वाडा कार्यालय तथा स्वास्थ्य संस्था परिसर व्यवस्थापनका लागि सुन्दरता र स्वच्छता कायम हुने किसिमका निर्माण गरिनेछ। राष्ट्रिय राजमार्गसँग जोडिएका नगरस्तरीय शहरी सडकहरूको कालोपत्रेलाई निरन्तरता दिँदै सडक विस्तार सहितको उच्च स्तरीय स्तरोन्नति गर्ने कार्यलाई निरन्तरता दिनुका साथै ग्रामीण सडकहरू निर्माण तथा मर्मत सम्भार कार्यलाई प्राथमिकता दिइनेछ। बाँसगढी नगरपालिकाको विकासमा कायापलट गरी बहुआयामिक सकारात्मक प्रतिफल दिन सक्ने चक्रपथ निर्माण कार्यलाई थप प्रभावकारिताका साथ अगाडि बढाइनेछ। भौतिक पूर्वाधारहरू निर्माण गर्दा स्थानीय स्रोत साधन तथा जनशक्तिको उपयोग गरी मौलिकता झल्किने रोजगारीको अवसर सृजना हुने तथा दिगो विकासमा आधारित पूर्वाधारहरू निर्माणमा जोड दिइनेछ। उपभोक्ता समिति मार्फत सञ्चालन गरिने योजनाहरूमध्ये सबैभन्दा पहिला कार्य सम्पन्न गरी फरफारा गर्ने वाडालाई योजना पुरस्कारको व्यवस्थाको नीति अवलम्बन गरिनेछ। स्वीकृत योजनाहरू खरिद गुरु योजना बमोजिममा निर्धारित समयमै कार्यान्वयन गरी सम्पन्न गर्ने नीति लिइनेछ। निर्माणाधीन पुल तथा कलबडहरू निर्धारित समयमै सम्पन्न गर्नुका साथै सङ्घीय साझेदारीमा थप 3वटा झोलुङ्गे पुलहरू निर्माण गर्नका साथै थप पुल निर्माण कार्यका लागि आवश्यक पहल गरिनेछ। विकास निर्माण कार्य तोकिएको मापदण्ड तथा गुणस्तर बमोजिम हुने कुरालाई सुनिश्चित गर्दै तोकिएको गुणस्तर परिणाम अनुसारको कार्य समयमै गर्न लगाइनेछ। मापदण्ड विपरीत कार्य र भ्रष्टाचारलाई शून्य सहनशीलताको नीति लागू गरिनेछ। शहरी विकास तथा भवन निर्माण सम्बन्धी मापदण्डको प्रभावकारी कार्यान्वयन गर्दै सार्वजनिक तथा निजी भवन निर्माण गर्दा भूकम्प प्रतिरोधात्मक तथा राष्ट्रिय भवन संहिताको कार्यान्वयन गर्नका साथै सार्वजनिक भौतिक संरचनाहरू निर्माण गर्दा अपाङ्ग मैत्री संरचना निर्माणमा जोड दिइनेछ। नगरवासीलाई टेलिफोन तथा इन्टरनेट सुविधाको सहज पहुँचका लागि सञ्चारको टावर तथा क्षमता वृद्धि, नगर क्षेत्रभित्र ल्यान्डलाइन टेलिफोन सेवा विस्तार र मोबाइल इन्टरनेट सेवाको लागि सबै स्थानमा 4G विस्तार गर्न सम्बन्धित निकायसँग सहकार्य गरी सञ्चारको पहुँचको लागि आवश्यक पहल गरिनेछ। एक वाडा एक खेलकुद मैदान निर्माण नीति अनुरूप निजी क्षेत्र समेतको सहभागितामा खेलकुदको विकासका लागि भौतिक पूर्वाधार निर्माण विकास र विस्तारमा जोड दिई आवश्यक खेल सामग्रीको व्यवस्था गरिनेछ। नगरपालिकाबाट निर्माण भएका सडकहरूलाई समयानुकूल आवश्यकता अनुसार मर्मत गरी दिगो बनाउनका लागि नगरपालिकामा मर्मत कोष स्थापना गरी उक्त कोषको प्रभावकारी परिचालन गरिनेछ। सरसफाइ, वातावरण तथा विपद व्यवस्थापन फोहोर मैला मेरो जिम्मेवारी भन्ने भावना हरेक नगरवासीमा जागृत गराउन फोहोर मैला व्यवस्थापन सम्बन्धी कार्यक्रमको कार्यान्वयन गर्ने नीति लिइनेछ। शहरी क्षेत्रमा प्रत्येक घर तथा पसलबाट निस्किने फोहोर मैला व्यवस्थापनका लागि आर्थिक ऐन बमोजिम शुल्क निर्धारण गरी फोहोर मैला व्यवस्थापनमा समुदायको संलग्नता अभिवृद्धि गरिनुका साथै फोहोर मैला व्यवस्थापनलाई आय आर्जनको माध्यमसँग जोडी फोहोर मैला व्यवस्थापनमा निजी क्षेत्रको संलग्नतालाई बढावा दिइनेछ। नगरपालिकाभित्र फोहोर सङ्कलन गर्दा स्रोतमा नै छुट्याउने गरी नागरिकलाई प्रोत्साहित गरिनुका साथै रिसाइकल, रियुज एन्ड रिड्युसको अवधारणालाई व्यवहारमा उतार्न सचेतनात्मक कार्यक्रमको सञ्चालन गरिनेछ। नगर बजार क्षेत्रको ढल निकासको उचित व्यवस्थापनका लागि आवश्यक पूर्वाधार निर्माण गरिनुका साथै निकासलाई व्यवस्थित बनाउनलाई पहल तथा सहकार्यले निरन्तरता दिइनेछ। वातावरण सरसफाइ तथा विपद व्यवस्थापनका क्षेत्रमा उदाहरणीय कार्य गर्ने व्यक्ति, संस्था र टोली विकास संस्थालाई पुरस्कृत गरी प्रोत्साहन गर्ने नीति लिइनेछ। दिशाजन्य लेतो व्यवस्थापनको लागि सरकारी, गैर सरकारी तथा निजी क्षेत्रको समन्वयमा दिगो तथा वैज्ञानिक व्यवस्थापन गर्न प्रशोधन प्लान्ट निर्माण गर्ने कार्यलाई अघि बढाइनेछ। सङ्घीय सरकारसँगको साझेदारीमा फोहोर मैला व्यवस्थापन सम्बन्धी सञ्चालित कार्यक्रमलाई निरन्तरता दिनुका साथै 18वटा समुदायलाई गैर सरकारी सङ्घ संस्थासँगको साझेदारीमा पूर्ण सरसफाइ उन्मुख टोल घोषणा गरिनुका साथै वाडाहरूलाई समेत कर्मशः घोषणा गर्दै लगिनेछ। नगरका कालोपत्रे सडकको किनारा, खोलाको दुवै किनारा, खुला क्षेत्र, मन्दिर, पीठ परिसर, बाँसगढी क्षेत्रमा महेन्द्र राजमार्गको मिडियन लगायतका क्षेत्रमा वृक्षारोपण गरी स्वच्छ, सुन्दर, सफा र हरियालीयुक्त नगरको विकास गर्न कार्यलाई निरन्तरता दिइनेछ। ऐतिहासिक, सांस्कृतिक, जैविक ताल पोखरीहरूको उचित संरक्षणसहित पर्यावरण र वातावरण सन्तुलन राख्न तथा वन सम्पदा संरक्षण, प्रबन्ध र उपयोग गर्न उपयुक्त हुने वन नीति, वन ऐन तथा नियमावली तर्जुमा गर्नुका साथै
वन व्यवस्थापन गर्दा खाली वन क्षेत्रमा विपन्न परिवारहरूलाई आयोजनका लागि खेतीमा जोड्ने कार्यलाई निरन्तर दिँदै संरक्षण तथा आर्थिक उपार्जनलाई सँगसँगै लैजाने नीति अवलम्बन गरिनेछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि विशेष नीति लिइनेछ। नगरपालिकामा स्थापित आपतकालीन र कार्य सञ्चालन केन्द्रलाई आधारभूत स्रोत साधन सम्पन्न बनाइनेछ। नगरपालिका स्तरको महामारी रोग नियन्त्रण तथा विपद व्यवस्थापनका आकस्मिक योजना बनाई कार्यान्वयन गरिनेछ। साथै महामारी तथा प्राकृतिक प्रकोपको व्यवस्थापन गर्न पालिका स्तरमा स्थापित कोषको समुचित परिचालन गरिनेछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको क्षेत्रमा उत्कृष्ट कार्य सम्पादन गरेका अन्य सरकारी गैर सरकारी निकायसँग समन्वय तथा सहकार्य गरी समानान्तर सिकाइको अवधारणालाई व्यवहारमा उतार्दै यसको लागि अन्तर निकाय समन्वयको कार्यलाई बलियो बनाइनेछ। नगरको विपद व्यवस्थापन योजना अनुसार राहत उद्धार सामग्रीको व्यवस्थापन, विपद नक्साङ्कन, प्रकोप व्यवस्थापन, कोष परिचालन, आपतकालीन कार्य सञ्चालनलाई आवश्यक पूर्व तयारी तथा पूर्वाधार व्यवस्थापन गरिनेछ। मध्यवर्ती क्षेत्र तथा राष्ट्रिय निकुञ्जको सिमानामा बसोबास गरेका बासिन्दाहरूको बालीनाली लगायतका अन्य कृषि उत्पादनहरू, संरक्षित क्षेत्रबाट आउने जनावरहरूबाट हुने नोक्सानीको रोकथाम लागि भारतीय राष्ट्रिय निकुञ्जसँग समन्वय गरी क्षतिपूर्तिको व्यवस्था एवं क्षति न्यूनीकरण गर्न नीति लिइनेछ। महिला बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता, आर्थिक सामाजिक रूपले पछाडि परेका महिलाहरूको आर्थिक तथा सामाजिक रूपान्तरण तथा विकासका लागि सिपमूलक आयोजनमूलक कार्यक्रमलाई निरन्तरता दिइनेछ। लक्षित वर्गको कार्यक्रम सञ्चालन गर्दा उत्पादनमुखी सिपमूलक तथा सचेतनामूलक कार्यक्रममा जोड दिँदै ज्येष्ठ नागरिकहरूको अनुभव र सिपको संरक्षणलाई अन्तर्पुस्ता सिप हस्तान्तरण कार्यक्रममा जोड दिइनेछ। बालमैत्री स्थानीय शासनका विभिन्न सूचकका आधारमा वडा नम्बर 6लाई बालमैत्री वडा घोषणा गर्दै नगरपालिकाको सम्पूर्ण वडाहरूमा क्रमशः बालमैत्री वडा घोषणाको पूर्व तयारीका लागि कार्यक्रम सञ्चालन गरिनेछ। साथै बाल क्लब तथा बाल सञ्जालको क्षमता अभिवृद्धि गर्नका लागि सञ्चालित विभिन्न कार्यक्रमलाई निरन्तर दिइनेछ। विभिन्न सचेतनामूलक कार्यक्रमहरूको माध्यमबाट मानव बेचबिखन, लैङ्गिक हिंसा, जातीय छुवाछुत लगायत विभेद न्यूनीकरणमा जोड दिने कार्यलाई निरन्तरता दिइनेछ। सामाजिक सङ्घ संस्थाहरूको सहकार्यमा बसोबासको उचित प्रबन्ध नभएका तथा घरबाट निकालिएका अपीडित असहाय ज्येष्ठ नागरिक, हिंसा पीडित महिला बालबालिका तथा पीडित वर्गहरूको संरक्षणको लागि स्थानीय तहमा महिला तथा बालबालिकाका लागि आश्रय केन्द्र सञ्चालन गर्न पहल गरिनेछ। सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका आयोजन, नेतृत्व विकास र सहायक सामग्रीहरू उपलब्ध गराउने सम्बन्धी ठोस कार्यक्रमहरूलाई सञ्चालन गरी उनीहरूको क्षमता विकास र आत्मनिर्भरताको प्रबन्धन गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। महिला बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक तथा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको तथ्याङ्क सङ्कलन तथा अद्यावधि गरी सोही तथ्याङ्कको आधारमा आवश्यकताका आधारमा बमोजिम कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। लैङ्गिक हिंसा निवारण कोष, बाल संरक्षण कोष, एकल महिला सुरक्षा कोषलाई निरन्तरता दिँदै कोषहरूको समुचित परिचालन मार्फत प्रत्यक्ष लाभका कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक विभेदको अन्त्य गर्न, आर्थिक अभावका कारण छोरीहरूलाई आधारभूत शिक्षाबाट वञ्चित हुन नदिनका लागि विपन्न परिवारलाई एक छोरी एक बैंक खाता अभियान सञ्चालन गरिने नीति लिइनेछ। समुदायमा नमुना काम गरी सफल भएका महिला समूह सहकारीहरूलाई अनुदानका मार्फत थप कार्यक्रम सञ्चालन गर्ने कार्यलाई निरन्तर दिइनेछ। महिला तथा किशोरीसँग उपप्रमुख नजिक कार्यक्रम गरी समाजमा रहेका कुरीति, कुप्रथा, हिंसा, दुर्व्यवहार विरुद्ध सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। महिलाको आर्थिक तथा सामाजिक सशक्तिकरणका लागि सिप विकास तथा व्यक्तित्व विकासका कार्यक्रमहरू सञ्चालन गरी स्थानीय व्यवसायी महिलाद्वारा उत्पादित व्यावसायिक उत्पादनलाई राष्ट्रिय स्तरको बजारमा पहिचान गराउनेतर्फ विशेष जोड दिनेछ। अपाङ्ग मैत्री भौतिक संरचना तयारमा जोड दिँदै मध्यम अपाङ्गता भएका व्यक्तिहरूको लागि रोजगारका अवसर सृजना गर्ने खालका व्यवसायिक तथा सिपमूलक कार्यक्रममा सहभागी गराई आत्मनिर्भर बनाउने कार्यलाई निरन्तरता दिइनेछ। लघु उद्यम विकास कार्यक्रम अन्तर्गत उद्यमशीलताको विकास गर्न उत्पादनमुखी सिपमूलक तथा आयमूलक कार्यक्रम सञ्चालन गरी महिला, दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम, लोक उन्मुख जाति तथा पछाडि परेका वर्ग र समुदायको क्षमता विकास गरी स्वरोजगार सिर्जना गर्ने नीति बमोजिम कार्यक्रम कार्यान्वयन गरिन्छ। मुक्त कमैया, मुक्त कमजोरीका परिवारहरूलाई सिपमूलक तथा व्यावसायिक तालिम प्रदान गरी उत्पादनमुखी बनाउन जोड दिइनेछ। राम्रा बालबालिकाको मान्यतालाई स्थापित गर्दै यस नगरलाई बालमैत्री नगरका रूपमा घोषणा गरिनेछ। साथै बालविवाह, बाल श्रम अन्त्य गरी बालबालिकामाथि हुन सक्ने हिंसा, शोषण, दुर्व्यवहार रोकी बालबालिकाको मानसिक, शारीरिक तथा सामाजिक विकासमा सहयोग पुर्याउने कार्यक्रममा जोड दिइनेछ। राजस्व प्रशासन, बाँसगढी नगरपालिकाको आन्तरिक स्रोत साधनको प्रभावकारी परिचालन गर्न प्रगतिशील कर प्रणालीको विकास, सक्षम कर प्रशासनको निर्माण, करको दायरा विस्तार र राजस्व छुवाट नियन्त्रणलाई प्रभावकारी बनाइनेछ। नगरपालिकाको आन्तरिक आयलाई सुदृढ गर्न करका दरलाई समसामयिक पुनरावलोकन गर्दै बढीभन्दा बढी करदातालाई करको दायरामा ल्याई
करको आधार विस्तार गर्ने नीति अवलम्बन गरिनेछ। बाँसगढी नगरपालिकाले प्रवाह गर्ने सेवासँग सम्पत्ति कर, भूमि कर, बहाल कर, व्यवसाय कर र विज्ञापन करलाई छुट्टै तर एकीकृत रूपमा आबद्ध गरिनेछ। करदाताहरूलाई कर प्रणालीमा स्वैच्छिक रूपमा सहभागी गराउँदै समग्र राजस्व प्रशासनलाई करदाता मैत्री बनाइनेछ। कर तथा गैर कर राजस्व अनुगमन कार्यलाई कडाइका साथ लागू गर्न विशेष अनुगमन टोली गठन गरी परिचालन गरिनेछ। राजस्व असुली कार्यमा विभिन्न निकाय र उद्योग वाणिज्य सङ्घसँग समन्वय तथा सहकार्य गरी प्रत्येक वडा स्तरमा कर शिक्षा अभियान सञ्चालन गरी राजस्व परिचालनमा अभिवृद्धि गरिनेछ। बाँसगढी नगरपालिकाका सबै प्रकारका कर वसुलीलाई प्रभावकारी बनाउन आवश्यक ऐन, नियम, कार्यविधि, निर्देशिका र मापदण्ड बनाई लागू गरिनेछ। बहाल करलाई प्रभावकारी बनाउनको लागि बहालमा दिने र लिने बीच सम्झौता तथा इच्छापत्र मन्जुरीनामा अनिवार्य गरी सम्बन्धित वडा कार्यालयबाट प्रमाणित गर्नुपर्ने व्यवस्था लागू गरिनेछ। सबै किसिमका पेसा व्यवसाय सञ्चालनको दर्ता नवीकरण गर्ने कार्य छिटो, छरितो, सरल र पारदर्शी बनाई करको दायरा अभिवृद्धि गर्न सधन अनुगमन गरिनेछ। कर परिचालनलाई प्रभावकारी बनाउनका लागि सम्बन्धित राजस्व शाखा कर्मचारीलाई प्रोत्साहन गरिनेछ। राजस्व सङ्कलनमा कम्प्युटराइज प्रणाली अवलम्बन गर्दै सम्पूर्ण वडा कार्यालयबाट नै राजस्व सङ्कलनको व्यवस्थालाई थप सुदृढीकरण र सबलीकरण गरी सक्षम र पारदर्शी कर प्रशासन निर्माण गरिनेछ। कोभिड-19 को महामारीले निम्त्याएको असहज परिस्थितिलाई मध्यनजर गर्दै नगरपालिकाले लिँदै आएको विभिन्न शीर्षकका करको दरमा छुट गर्न पहल गरिनेछ। आन्तरिक आय वृद्धिका लागि व्यवसाय कर सङ्कलनलाई निरन्तर दिनुका साथै घरभाडा, सवारी साधनको लागत तयार गरी करको दायरामा ल्याई नेपाल सरकारका राजस्व सङ्कलन गर्ने निकायहरूसँग सूचना प्रवाह र समन्वयात्मक रूपमा कार्य गरी आन्तरिक स्रोतको प्रवर्धन गरिनेछ। नगरपालिकाको आन्तरिक राजस्वलाई सुदृढ गर्न करका दायराहरू बढाई कर सप्ताह, घर दैलो अभियान लगायतका राजस्व अभिवृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै नगरपालिकाबाट सञ्चालन हुने कार्यक्रममा कर तिर्ने व्यक्ति तथा सङ्घ संस्थाहरूलाई मात्रै सहभागी गराउने नीति लिनेछ। कर तिरौँ, नगर विकासमा योगदान गरौँ भन्ने मूल भावना नगरवासीमा जागृत गराइनेछ र सबैभन्दा बढी कर तिर्ने करदातालाई सम्मानको कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्थानीय तहका सबै वडा कार्यालयहरूमा यसअघि नै इन्टरनेट जडान गरिसकिएकोमा यस आर्थिक वर्षमा सबै स्वास्थ्य केन्द्र तथा सामुदायिक विद्यालयहरूमा इन्टरनेट विस्तार गर्ने कार्यलाई निरन्तरता दिँदै सबै विद्यालयमा इन्टरनेटको सेवा पहुँच पुर्याइनेछ। आगामी वर्षभित्रमा सबै नागरिकहरूलाई बायोमेट्रिक सूचना र पृथक पहिचान नम्बर सहितको राष्ट्रिय परिचय पत्र वितरण गर्न सङ्घीय सरकारसँग सहकार्य गरिनेछ। नागरिकका सबै प्रकारका वैयक्तिक विवरणलाई राष्ट्रिय परिचय पत्रमा समाविष्ट गरी यसलाई सामाजिक सुरक्षा सहित सबै सार्वजनिक सेवा प्रवाहका लागि आवश्यक सूचनाको आधार बनाइनेछ। नगरपालिका अन्तर्गतका सबै सामुदायिक विद्यालयहरूको व्यवस्थापन डिजिटल माध्यमबाट गर्ने व्यवस्था गरिनेछ। सबै विद्यालयलाई जानकारी, सूचना, नतिजा, अभिलेख व्यवस्थापन गर्न वेब पोर्टलको व्यवस्था गरिसकिएको छ। यसले प्रभावकारी कार्यान्वयन गर्न आवश्यक तालिमको व्यवस्था गरिनेछ। अपाङ्ग परिचय पत्र, ज्येष्ठ नागरिक परिचय पत्र, QR कोड सहितको डिजिटल माध्यमबाट स्मार्ट कार्ड वितरण गर्ने कार्य प्रारम्भ गरिसकिएकोमा यसलाई थप व्यवस्थित गराउँदै लगिनेछ। नगरपालिकाले प्रदान गर्ने सेवाहरूमा सूचना प्रविधिको प्रयोगलाई प्राथमिकतामा राखी पूर्ण डिजिटाइजेसन, नगरका विभिन्न स्थानमा फ्री वाइफाई जोनको व्यवस्था, ICT तथा IoT को प्रयोगलाई विस्तार गर्दै अन्य स्थानमा समेत र सामुदायिक विद्यालयमा इन्टरनेटको पहुँच पुर्याउने कार्यलाई निरन्तरता दिइनेछ। सबै वडा कार्यालयमा डिजिटल बडापत्रको व्यवस्था गरिनेछ। सबै खाले घटना दर्ता डिजिटल माध्यमबाट गरी पुराना अभिलेखहरूलाई समेत चुस्त दुरुस्त राख्न घटना दर्ताका पुराना अभिलेखलाई डिजिटाइजेसन कार्य भइसकेको हुँदा पुराना नागरिकका पुराना अभिलेख खोज्नुपर्ने बाध्यताको अन्त्य गरिनेछ। सेवाग्राहीहरूलाई सहज तथा मितव्ययी रूपमा प्रभावकारी एवं गुणस्तरीय सेवा उपलब्ध गराउन नगरपालिका तथा मातहतका कार्यालयहरूमा अटोमेसन प्रणाली स्वचालित लागू गरिनेछ। सार्वजनिक प्रशासन तथा सुशासन डिजिटल बोर्ड मार्फत नगरपालिकाको सूचना प्रवाहमा सरलता ल्याइनुका साथै डिजिटल नागरिक बडापत्रको सुरुवात गरी मोबाइल एप्लिकेसनबाटै गुनासो र उजुरी लिने व्यवस्था मिलाई निरन्तरता दिँदै समस्याहरू समाधान गर्न सक्ने व्यवस्था मिलाइनेछ। जनगुनासोको व्यवस्थापन गर्न र जनता समक्ष प्रत्यक्ष सरकार राख्ने विषयहरूको जानकारी उपलब्ध गराउनका लागि वडा कार्यालयहरूमा समेत निःशुल्क टोल फ्री नम्बरको व्यवस्था मिलाइनेछ। सूचना माग्ने र पाउने आम नागरिकको नैसर्गिक अधिकार भएकोले सोको प्रत्याभूत गर्ने नगरपालिकाका आफ्ना गतिविधिहरूलाई विभिन्न माध्यमबाट सहज र सर्वसुलभ रूपमा प्राप्त गर्ने सार्वजनिक व्यवस्था मिलाइनेछ। प्रविधि मैत्री कार्य सम्पादनमा जोड दिन आवश्यक प्राविधिक तालिम, प्रशिक्षण तथा उपकरणहरूको व्यवस्थापनमा जोड दिँदै कर्मचारीहरूलाई सङ्घीय सरकार,
प्रदेश सरकारले प्रदान गरेका सेवा सुविधाका साथ उच्च मनोबलसहित कार्य गर्ने वातावरण तयार गरी उचित प्रोत्साहन गर्दै उनीहरूको क्षमता विकास, अनुशासन तथा वृत्ति विकासमा जोड दिँदै कर्मचारी प्रशासनलाई जवाबदेही, प्रतिस्पर्धी र उत्प्रेरित बनाइनेछ। सार्वजनिक सेवालाई शीघ्र, सरल, मितव्ययी र सबैको पहुँचमा पुर्याउने तथा सार्वजनिक सेवा प्रवाहलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र सेवाग्राही मैत्री बनाइनेछ। साथै सेवाग्राही मैत्री पूर्वाधार सेवामा तल्लीन राष्ट्र सेवा तयार गर्न थप नियम तथा कार्यविधि बनाई लागू गरिनेछ। नेपाल सरकारले अवलम्बन गरेको भ्रष्टाचार र लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलता नीतिको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। वित्तीय पारदर्शिता सुशासनका लागि नगरपालिका केन्द्र, विषयगत शाखा तथा वडा कार्यालयहरू, स्वास्थ्य संस्था तथा विभिन्न सङ्घ संस्थाबाट सञ्चालित गरिने सबै प्रकृतिका कार्यक्रमहरू, बैठक, गोष्ठी, सभा लगायतका कार्यक्रमलाई सञ्चालन खर्च कार्यक्रम पूर्व र यथार्थ खर्च कार्यक्रम समापन भएपछि अनिवार्य रूपले सार्वजनिक गरिनेछ। सार्वजनिक खरिदलाई पारदर्शी, प्रतिस्पर्धी र मितव्ययी बनाई खरिद सुशासन कायम गर्न स्थानीय सार्वजनिक खरिद नियमावली जारी गरी आर्थिक सुस्थता कायम गरिनेछ। न्यायिक अधिकारको सन्तुलित प्रयोगका साथै मेलमिलापको सिद्धान्तमा आधारित न्याय निरूपण गर्न न्यायिक समिति तथा प्रत्येक वडामा रहेका सामाजिक मेलमिलाप सहजकर्ताहरूको क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। उपभोक्ताहरूको स्वास्थ्यलाई ध्यानमा राखी अनुगमनलाई निरन्तर दिइनेछ। स्वास्थ्यलाई हानि पुर्याउने कुनै व्यवसायले निहित स्वास्थ्य पेश गर्न कानुनी विपरीत म्याद नागेका, गुणस्तरीयहीन वा अखाद्य पदार्थ मिसाएका माल सामान, खाद्यान्न कुनै उपयोग वस्तु बिक्री गर्नेलाई प्रहरी प्रशासनको सम्बन्धमा कानुन बमोजिम कडा कारबाही गरिनेछ। विकास मैत्री सञ्चारको अवधारणा अनुसार नगरपालिकाका कृषि, वातावरण तथा समावेशी विकास मैत्री सामग्री प्रकाशन प्रसारणमा एफएम रेडियो, टेलिभिजन, पत्र पत्रिका लगायतका सञ्चार माध्यमसँग सहकार्यमा जोड दिँदै स्थानीय सञ्चार कर्मचारीलाई त्यस्ता सामग्री तयार गर्न प्रोत्साहन दिइनेछ। लक्षित कार्यक्रम, क्षमता विकास कार्यक्रम तथा अन्य प्रबन्धनात्मक कार्यक्रमहरूको प्रभावकारिता वृद्धिका लागि सबै वडामा एकरूपता आउने गरी सम्बन्धित विषयगत शाखा, उपशाखासँगको समन्वयमा कार्यान्वयन गरिनेछ। दक्ष तथा सक्षम जनशक्तिको विकास गरी आन्तरिक रोजगारीको प्रवर्धन गर्न सिपमूलक तालिमको पहिचान गरी बेरोजगार व्यक्तिहरूलाई आवश्यक तालिम दिइनेछ। सङ्घ तथा प्रदेशले ल्याएको रोजगारमूलक कार्यक्रमहरूमा अपनत्व कायम गर्दै रोजगारीका क्षेत्र विस्तार गरी यस नगरपालिकामा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई नगरपालिकाबाट सञ्चालन हुने आयोजना कार्यान्वयनमा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई प्राथमिकता दिँदै न्यूनतम रोजगारी प्रदान गर्ने नीति लिइनेछ। आन्तरिक रोजगारी सिर्जना गर्न निजी क्षेत्र, सहकारी तथा गैर सरकारी क्षेत्रसँग समन्वय र सहकार्यमा जोड दिँदै कोभिड-19 का कारण रोजगारी गुमाउनेहरूलाई रोजगारीको व्यवस्था गर्न आवश्यक कदम चालिनेछ। नगरसभाका सदस्यज्यूहरू, उपस्थित अतिथिज्यूहरू, अन्य महानुभावहरू, कोभिड-19 को सङ्क्रमणलाई नियन्त्रण र रोकथाम गरी रोजगारी गुमाएकाहरूलाई आर्थिक उपार्जनको बाटो देखाउँदै सहज दिनचर्या निर्माण यो दस्तावेजको भूमिका उल्लेखनीय रहने विश्वास व्यक्त गर्न चाहन्छु। प्रस्तुत नीति तथा कार्यक्रमले सुन्दर, हरियाली र सफा सहर, समृद्धि र समुन्नत बाँसगढी नगर नारालाई व्यवहारमा उतार्न विकासका प्राथमिकता र बजेट तर्जुमाको आधारलाई प्रस्तुत गरेको छ। यसको कार्यान्वयनका लागि प्राप्त हुने रचनात्मक सुझावलाई मार्गदर्शनको रूपमा लिई सबैको संयुक्त प्रयास, समन्वय, सहकारले अपनत्व बोधबाट प्रस्तुत नीति तथा कार्यक्रम बाँसगढीको विकासमा कोसेढुङ्गा साबित हुनेछ। बाँसगढी नगरपालिकाको समग्र विकासको आधार तय गर्ने यो नीति तथा कार्यक्रम तयार गर्दा सद्भाव, सल्लाह, सुझाव दिनुहुने विषयगत समिति, विभिन्न राजनीतिक दल, राष्ट्र सेवा कर्मचारी, निजी क्षेत्र, प्राङ्गिक क्षेत्र, सञ्चारकर्मी, नागरिक समाज, अग्रज व्यक्तित्व, स्थानीय सामाजिक सङ्घ संस्था लगायत आम नगरवासीप्रति धन्यवाद ज्ञापन गर्दै हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। आजको यस सभाको कार्यसूची अनुसार मैले यस सभामा अब 2078-79 को नीति तथा कार्यक्रम यहाँहरूको बिचमा प्रस्तुत गरेको छु। यहाँहरू सबैलाई यसको एक एक कपी प्राप्त भएको छ भन्ने मलाई विश्वास छ। यहाँहरूले प्राप्त गरेको नीति तथा कार्यक्रममा यहाँहरूका महत्त्वपूर्ण सुझावहरू हाम्रो नगरपालिकाको मेल मार्फतबाट यहाँहरूका सुझावहरू प्राप्त गर्नेछौँ भन्ने विश्वासका साथ अब आजको हाम्रो कार्यसूचीमा रहेको दोस्रो विषय यो सभालाई आजका सभाका प्रमुख अतिथि सभासद माननीय श्यामप्रसाद ढकालजीलाई सम्बोधन गर्ने निम्ति हार्दिक अनुरोध गर्छु। यस सन्दर्भमा नगरसभाका सदस्यज्यूहरूले आफ्नो महत्त्वपूर्ण सुझावहरू दिनुहुनेछ र यसलाई परिमाण थप राम्रो बनाउने प्रयास गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। नीति कार्यक्रमले सबै क्षेत्रलाई समेटेको छ। यहाँहरूको अमूल्य सुझाव नगर प्रमुखले माग्नु भएको छ। यहाँले त्यो अनुसार छलफल गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। यस सन्दर्भमा मैले यति कुरा राखेँ। तपाईहरुको करिब 4 वर्षको अवधि पूरा भएको छ। स्थानीय तह स्थापना भएपछिको पहिलो निर्वाचित तपाईहरु
को बिचमा जनताले धेरै आशा अपेक्षा गर्नु स्वाभाविक थियो। संविधान सभाबाट संविधान बनिसकेपछि घरदैलोमा आएको सरकारसँग धेरै कुरामा आशा अपेक्षा राख्नु स्वाभाविक पनि हो। तिनै इच्छा आकांक्षासँग तपाईँहरू सङ्घर्ष गर्नुपर्ने भयो। त्यो तपाईँहरू पहिलोपटक निर्वाचित भएको हुनाले सबैका इच्छा आकांक्षासित मुकाबिला गर्नुपर्ने दायित्व तपाईँहरूको रह्यो। सायद अब निर्वाचित हुनेहरूलाई धेरै सजिलो हुनेछ, तर तपाईँहरूले यो 4 वर्षमा जनताको आर्थिक सामाजिक सुधारका लागि, बौद्धिक विकासका लागि जे जस्तो प्रयत्न गर्नुभयो, आफ्नो ठाउँबाट अधिकतम प्रयत्न गर्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कामको प्रशंसा गर्न पनि चाहन्छु। आजको कार्यसूचीमा रहेको 2वटा विषय अन्त्य भएको छ।